The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। फेवातालको पुछारमा बसेर बैदाम भन्ने यो स्थानमा पोखराको केदारेश्वर गुरुकुलम, विशेष गरेर वैदिक गुरुकुलम आश्रम र केदारेश्वर मन्दिरको पनि सान्निध्यतामा बसेर हामी यो संवाद गर्दैछौँ। हाम्रो सान्निध्यतामा हुनुहुन्छ साधक, गुरुवर, दार्शनिक र आचार्य चितघन चैतन्यज्यू। गुरुवरलाई आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्कार यहाँलाई। अघिल्लो अङ्कमा हजुरको संवाद जुन छ, हजुरसँग जुन संवाद भयो त्यो अद्भुत संवाद थियो। त्यो संवाद सँगसँगै हामीलाई फेरि अझै पनि हजुरसँग संवाद गर्न, हजुरसँग अझै धेरै ज्ञानका पुष्पहरू लिन, अमृतहरू पिउन रहर भएर फेरि यसरी उपस्थित भएका छौँ। अलिकति फरक एउटा कुरा के सोध्न मन लागेको छ भने, हाम्रो समाजमा दलित भनेर जुन वर्गलाई हामीले चिन्दछौँ, त्यो वर्गलाई यस्ता गुरुकुलमहरूमा स्थान दिइँदैन अथवा उहाँहरूलाई आउन दिइँदैन। अझै उपाध्याय ब्राह्मणहरू, जैसीहरूको एउटा अलग्गै, उपाध्यायहरूको अलग्गै गुरुकुलहरू भएको भन्ने खालका कुराहरू पनि आउँछ, सुनिन्छ। संस्कृत भाषामा सबैको पहुँच हुनुपर्ने, सबैको चाहिँ सबैले पढ्न पाउनुपर्ने भन्ने कुराहरू उठिरहेको र समावेशिक समाज निर्माण गर्नुपर्ने यो समयमा चन्द्रयानहरू, विभिन्न यानहरू बनेर चाहिँ अन्य ग्रहहरूमा गइरहेको यो समयमा हाम्रो समाजमा चाहिँ जन्मको आधारमा, जातको आधारमा जुन भेद छ, यसलाई कसरी सम्बोधन गर्ने होला गुरु? हजुरको गुरुकुलले कसरी काम गरिरहेको छ? अलिकति बुझाइदिनु पर्यो र बुझ्न मन लागेको कुरा। ल, यहाँलाई धेरै धन्यवाद। समसामयिक विषयको हजुरले उत्थापन गर्नुभएको छ। सबभन्दा पहिला त हजुरको जुन दलित शब्द हो, त्यो दलित शब्दमा मेरो आपत्ति छ। हजुर, हाम्रो संस्कार, हाम्रो संस्कृतिमा दलित शब्दको जुन प्रयोग छ, त्यो शब्द आज जुन अर्थमा लिँदैछ त्यो अर्थ होइन। बिल्कुल हजुर। दलित भनेको के? उपेक्षित, पीडित होइन हो, व्यक्तिलाई दलित भनिन्छ। तर आजभोलि वर्ग विशेषलाई दलित संज्ञा दियो। हाम्रो परम्परामा 4 वर्ण छन्। हजुर। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। त्यहाँ दलित त आएन नि। र त्यो 4 वर्ण भगवान श्री कृष्णको गीता अनुसार चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमप्ययम्। 4 वर्ण छन्, उसको गुण र कर्मानुसार। र 4 वर्णका व्यक्तिहरूका कर्म, उसको जीवनशैली, उसको जीविका को विषयमा पनि हाम्रो शास्त्रहरूमा वर्णन गरेको छ।
त्यहाँ त्यसअनुसार प्रत्येक व्यक्तिको जीविका निर्धारण गरियो। तिम्रो जीविकाको क्षेत्र यो, तिम्रो जीविकाको क्षेत्र यो, तिम्रो जीविकाको क्षेत्र यो। यस जीविका यस क्षेत्रबाट तिमी आफ्नो जीवनोपयोगी वृत्तिको अवलम्बन गर्दै यस उपासना पद्धतिको मार्गबाट तिमीले परमात्मालाई प्राप्त गर। सबैको उद्देश्य पनि एउटै हो। तर त्यसलाई आज चाहिँ यो राजनैतिक दुर्भावनाको कारणले या पाश्चात्य शिक्षा पद्धतिको प्रभावले आएर हाम्रो देशमा पनि त्यसलाई त्यो एउटा सकारात्मक व्यवस्थालाई नकारात्मकतिर परिवर्तन गर्ने प्रयास भयो। यो वर्ण व्यवस्थाको जुन विभाजन यो एउटा व्यवस्था गरियो हजुर, त्यो के को लागि हो त भन्दाखेरि समग्र समाज हजुर, समग्र राष्ट्रलाई कार्य विभाजन गरेर राष्ट्र सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा या नीवको रूपमा त्यो व्यवस्थापन गरेको हो। व्यक्तिको व्यक्तित्वलाई उजागर गर्नको लागि, उसको व्यक्तित्वलाई प्रकाश पार्नको लागि र व्यक्तित्व प्रकाशपूर्वक उसलाई परमार्थसम्म पुर्याउनको लागि आश्रम व्यवस्थाको निर्माण गरियो। विशेष गरेर व्यक्तिलाई एउटा व्यक्तिलाई र त्यसको उद्देश्य समग्र समाजमा पनि जान्छ। तिमी जन्मदेखि लिएर यति वर्षसम्म तिमीले यसरी बाल्यावस्था बिताएपछि त्यसपछि 8 वर्ष पश्चात 20-25 वर्षसम्म चाहिँ तिमीले नियममा बसेर, अनुशासनमा बसेर, अध्ययन वृत्तिद्वारा साधना गर्दै तिमी आफ्नो शेष जीवनको लागि एउटा मजबुत एउटा बलियो आधार तयार गर्ने अवस्था हो ब्रह्मचारी अवस्था। त्यो ब्रह्मचर्य अवस्थाले यो शरीरको मजबुत आधार पनि तयार गर्छ भने त्यसैबाट वो परमार्थको बाटोको पनि उसले अब देखाउँछ। त्यसपछि फेरि 25 वर्षदेखि 50 वर्षसम्म तिमीले ब्रह्मचर्य अवस्थामा जुन अब साधना गर्यौ, अध्ययन गर्यौ, तप गर्यौ, त्यसको आधारमा गृहस्थाश्रम सञ्चालन गर। त्यसको माध्यमले राष्ट्रको, समाजको सेवन गर्दै आफ्नो जीविका चलाऊ भनेर गृहस्थाश्रमको व्यवस्थापन गरियो। त्यसपश्चात अब गृहस्थाश्रम पूर्ण भइसकेपछि अब बिस्तारै तिमीले यो भौतिक संसारलाई आफ्नो पुस्तामा हस्तान्तरण गरेर अब परमार्थ मार्गको लागि तिमीले अभ्यास गर्नुपर्छ, तयारी गर्नुपर्छ, त्यागको अभ्यास गर्नुपर्छ भनेर वानप्रस्थ आश्रमको चाहिँ व्यवस्थापन गरियो 75 वर्षसम्म। अनि त्यसपछि त्यो अभ्यास परिपक्व, त्यसको अन्तरात्मा आफ्नो सन्ततिलाई कहाँ व्यवस्थापन गर्नुपर्ने छ, के गर्नुपर्ने छ त्यो गरिसके सारा क्रिया व्यवहारिक क्रिया गरिसकेपछि अन्तिममा फेरि के गर्ने, अब सर्वम त्यक्त्वा परिव्रजेत। अब तिम्रो केही छैन, केही गर्नु कर्तव्य शेष छैन। अब तिमीले नितान्त आफ्नो उद्धारको लागि प्रयास गर्नुपर्छ भनेर सन्यास आश्रमको व्यवस्थापन गरियो। त्यस्तै किसिमले समाजलाई, राष्ट्रलाई आफ्नो ज्ञानको माध्यमले, आफ्नो बौद्धिकताको माध्यमले समाज राष्ट्रलाई कसरी अगाडि बढाउने त्यो ब्राह्मणलाई त्यो कर्तव्य निर्धारण गरियो। सुरक्षाको माध्यमले
क्षेत्रीयलाई देशका सीमाहरूको सुरक्षा अनि त्यो ज्ञान मार्गमा लागेका व्यक्तिहरूको सुरक्षा, अन्य जो सेवापरायण छन्, उद्योगपरायण छन्, उनीहरूको सुरक्षाको दायित्व, जसको बाहुमा शक्ति छ, जसको मन सुरो छ, त्यस्तो भएको व्यक्तिलाई तिमीले यो काम गर भनेर उसलाई क्षेत्रीयको उपाधि दियो। र जो उद्योगशील छ, उद्यमशील छ है, कर्तव्यनिष्ठ छ, त्यस्तालाई चाहिँ कृषि गौरक्ष वाणिज्यको त्यो दायित्व दिएर तिमीले यसरी समाजको राष्ट्रको सेवा गर भन्ने दायित्व उसलाई दियो। हजुर। र जो नितान्त सेवा शुश्रूषा परायण छ, सेवा शुश्रूषामा जसको गति छ, जसको चाहना छ, उसलाई तिमीले यसरी समाजको सेवा गर, राष्ट्रको सेवा गर भनेर उसलाई सेवाको दायित्व दिएर उसलाई शूद्रको उपाधि दियो। कर्मको आधारमा उसको उपाधि हो। शूद्र भनेको कोही गाली होइन। एक नेपालको व्यक्तिलाई नेपाली भनेर भन्यो भने त्यसलाई गाली मानिँदैन। त्यही त। भारतको व्यक्तिलाई भारतीय भन्यो भने गाली मानिँदैन। हो। अमेरिकनको व्यक्तिलाई अमेरिकन भन्यो भने गाली मान्दैन। चीनको व्यक्तिलाई चिनी भन्यो भने गाली मानिँदैन। मानिन्छ? मानिँदैन। बाहुनलाई ब्राह्मण भन्यो भने गाली मान्नु भयो त? होइन। क्षेत्रीलाई क्षेत्रीय भन्यो भने गाली मान्नु भयो त? त्यो भन्नेवालाको सोचमा यदि खोट छ भने त्यो उसको अपराध हो। जसको मनमा खोट आयो उसको अपराध हो। हजुर। वो पापी भयो। मलाई कसैले शूद्र, म सेवा गर्छु, म सेवा गरेको अवस्थामा मलाई कसैले शूद्र भन्छ भनेदेखि त मेरो नाम जो हो त्यो नामले मलाई बोलायो भने मैले किन दुःख मान्नु, अथवा उसको नामलाई अवहेलनापूर्वक लिनेवालाले किन यसलाई लिनु? भागवतमा जो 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 यो वर्ण व्यवस्थालाई एकदम सङ्कीर्णता लिन्छन् उहाँहरूको लागि पनि, विरोध गर्नेवालाहरू पनि, वर्ण व्यवस्थाको विरोध गर्नेवालाहरू पनि ऊ पनि अज्ञानको उसमा छन् या बहकावामा छन्। र जो परम्परावादी एक प्रकारले पुरानो उसलाई नै त्यो उसलाई मान्ने र सङ्कीर्ण सोच भएका जन्माधारित नै यो वर्ण व्यवस्था मान्ने र तल्लो वर्गलाई हेप्ने खालको प्रवृत्ति भएका व्यक्तिहरूले पनि के बुझ्नुपर्छ भनेदेखि भागवतमा के लेखेको छ, यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकम् तदन्यत्रापि दृश्येत तत्तेना विनिर्दिशेत भनेको छ भागवतमा। जुन व्यक्तिमा जस्तो संस्कार छ, जुन लक्षण, जुन व्यक्तिमा कसको लक्षण गर्छ, ठिक छ, तपाईँ सुभाष हुनुहुन्छ, यो सुभाष व्यक्तिमा यदि ब्राह्मणत्वको लक्षण घट्छ भने ब्राह्मण, क्षेत्रीयका लक्षण सुरता वीरता गर्छ भने तपाईँ क्षेत्रीय, व्यापार बिजनेस गरिराख्नु भएको छ भनेदेखि तपाईँ वैश्य, सेवा कर्ममा हजुरको अभिरुचि छ भने तपाईँ क्षेत्रीय। ठिक छ। तपाईँ कुन वर्णमा तपाईँको जन्म, यो कुरा त हजुरले धेरै उदाहरणहरूबाट प्रस्ताइदिनु भयो गुरु। अब छोटो छोटोमा मलाई सम्बोधन गरिदिनु होला। जस्तो गुरुकुलहरूमा अहिले जुन शूद्रका बच्चाहरूलाई प्रवेश दिएको छैन, यसमा चाहिँ सामान्यतया सुनिन्छ कि उहाँहरूको परिवारमा मांस खाने, रक्सी आदि इत्यादि खाने त्यो प्रवृत्ति भएको कारणले गर्दाखेरि लसुन प्याजहरू बढी खाने भएको हुनाले उहाँहरूले त्यो संस्कृतका श्लोकहरू उच्चारण पनि गर्न उहाँमा मोस्टमा जिब्रोमा पनि उहाँहरूमा समस्या हुन्छ भन्ने कुरा एउटा कुरा लिएर आइएको छ। अर्को कुरा संस्कारवश उहाँहरूलाई, जस्तो मैले गजेन्द्र मोक्षधाममा पनि यो प्रश्न गरेको थिएँ, उहाँले गुरुकुलले के भन्नुभयो भने हामीले केही बच्चाहरू लिएर आएर राखेका छौँ त्यसरी, तर उहाँहरू नै पढ्न नसकेर भागेर जानुभयो। हामीले प्रयास नगरेको होइन, गजेन्द्र मोक्षधाममा हामीले लिएर आएर राख्यौँ तथापि उनीहरू भागेर गए, उनीहरू बस्नै चाहेनन्, उनीहरू पुरुषार्थ गर्न चाहेनन्। अब यसमा हामीले के गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हजुरहरूले केही प्रयास गर्नुभएको छ यसमा? एकदम अवश्य पनि थोरै एउटा व्यावहारिक हजुर पक्ष पनि हेर्नुपर्छ। हो।
त्यो व्यवहारमा पछि ल चलो कोही आजभोलिको व्यवहारको पक्ष के छ भने संस्कृत पढ्ने, गुरुकुलमा अध्ययन गर्ने, त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य त्यसले के हुन्छ? आज धेरै जसोको चाहिँ सोच के छ? संस्कृत भनेर कर्मकाण्ड गर्ने, पूजापाठ गर्ने। अब जो आफूलाई ब्राह्मण वर्गको मान्दैनन्, आजको समाजले सोच्छ कि गुरु कर्मकाण्ड गर्ने, रुद्री गर्ने, चण्डी गर्ने, गर्ने भनेको बाहुनले हो, ब्राह्मणले हो। अहिले अप्ठ्यारोपना हेर्नुहोस्। त्यो जो व्यक्ति गुरुकुलमा आयो संस्कृत पढ्नको लागि, आदि खोज्यो, ऊ भोलि गएर वेद पढ्यो, संस्कृत पढ्यो, अब उसको जीविका के? उसलाई उसैको समाजले आफ्नो घरमा कर्मकाण्ड बोलाउँछ। हामीले भोगेको अवस्था के छ? कहीँ यदि समाजमा गयो, एकजनाले बोलायो, मान लो कुनै मगर जातिको व्यक्तिले बोलायो भने, त्यो मगर जातिको व्यक्तिको गएर एउटा बाहुनले भोजन गर्यो भने अर्को मगरले के भन्छ भने त्यो बाहुन त बेकार छ, जहाँ पनि गएर खाइदिन्छ, त्यो बाहुनको त चोखो छैन, हैन? वहीँहरूबाट यस्ता कुराहरू आउँछन्। एउटाले त्यो बाहुन आएन, त्यो के अरे भेदभाव गर्यो भन्छ भने अर्कोले के भन्छ? त्यो बाहुन त फोरी छ, अपवित्र, त्यो जहाँ पनि खाइदिन्छ, त्यो उसलाई जातसातमा मतलब छैन भन्ने। फेरि उहाँहरूले नि आफ्नो कर्म गर्नु पर्यो भनेदेखि फेरि बाहुनै चाहिन्छ भन्ने, ब्राह्मणको थर्कै चाहिन्छ, पौडेलै चाहिन्छ। त्यो 8-10 वर्ष 15 वर्ष गुरुकुलमा बसेर एउटा परिवारको बच्चाले संस्कृत पढ्यो भने उसको जीविका के हुने? फेरि उसलाई समाजले कर्मकाण्डमा स्वीकार गर्छ। यसमा एउटा कुरा के देखियो नि गुरु, जस्तो यदि परिवारमा संस्कार छ भने त संस्कृत पढेर त कर्मकाण्ड गर्नको लागि मात्र पढाइएको विषय त होइन। एकदम हो। त्यो सोच सबैमा आउनु पर्यो। साहित्यमा उसले चाहिँ गर्न सक्छ, अगाडि बढ्न सक्छ, थुप्रै उदाहरण, वैज्ञानिक बन्न सक्छ, थुप्रै उदाहरण छन्, हैन? खगोलशास्त्री बन्न सक्छ। आचार्यजीले पढ्नु भयो, उहाँ कर्मकाण्ड गर्नु भएन, म त विद्वान भएर हुनुहुन्छ, उहाँले कर्मकाण्ड गर्नु भएको छैन। हो, त्यो त्यहाँसम्म पुग्छु या पुर्याउँछु, त्यो ध्येय हुनु पर्यो। त्यो ध्येय हुनु पर्यो नि त। त्यो ध्येय भएर आउनुहोस्, हामी त स्वागत गर्छौँ नि। आजभोलि त कस्तो छ भनेदेखि गुरुकुललाई दुःख दिनको लागि, परेशान गर्नको लागि, हैन, त्यो कहीँबाट प्रचालित भएर आयो भनेदेखि चाहिँ त्यो उचित होइन। तर होइन, म विशुद्ध भावले म ठीक छ अध्ययन गर्न चाहन्छु भनेदेखि उसलाई स्वागत छ। गुरुकुलको जुन नियम छ, गुरुकुलको जो आचरण छ, गुरुकुलका जुन छन् भनेदेखि त हामी त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ठिक छ, बहुत सुन्दर। अब अर्को कुरा, शूद्रहरूकै प्रसङ्ग चलिरहेको बेलामा जस्तो मैले सुनेको छु कि ब्राह्मणले यदि पूजा गर्दछ र उसले जप गर्दछ, आदि इत्यादि गर्दछ र त्यसबाट उसले प्राप्त गर्ने जुन पुण्य छ, त्यो पुण्य चाहिँ शूद्रले चाहिँ त्यो नगरिकनै सामान्य सेवा गरेर पनि उसले उही लेभलको, उही तपस्याको स्तरकै चाहिँ पुण्य उसले सामान्य कर्मबाट प्राप्त गर्दछ। एकदम अनि सुनेको थिएँ। अलि प्रश्नाइदिनुहोस् त। शास्त्रीय कुरा यही। आज यही मलाई यो यस प्रकारले पूजा गर्नै पर्छ, मैले रुद्री गर्न पाउनै पर्छ। ठिक छ, पाउनु पर्छ, रुद्री गर्न पाउनु पर्छ। तर रुद्री गर्नुभन्दा पहिला के हुनु पर्यो? मेरो शरीर शुद्ध हुनु पर्यो। बिल्कुल, हैन? म जब के अरे खाना खान्छु, मैले हात धुनुपर्छ। हात धोइन भनेदेखि मेरो हात अपवित्र भयो। म जब शौच जान्छु, मैले हात धुनु पर्यो, मैले स्नान गर्नु पर्यो। त्योभन्दा पहिला त म अपवित्रै छु। हजुर। त्यस्तै त्यो शारीरिक, मानसिक, वैचारिक सबै प्रकारको शुद्धि छ भनेदेखि त वो सबै पाउनु। हजुर। भन्न खोजेको यही हो, तात्पर्य यही हो।
अब मैले म कुनै के अरे तपाईँलाई एउटा उदाहरण के अरे दुईवटा म घटना बताऊँ। एउटा मान लो नेवारको घरमा एकजना ब्राह्मण किराया माने उसमा भाडामा बसेका छन्। हजुर। अनि त्यो नेवारको माताजीले बिहानै नुहाउनु भयो, नुहाइधुवाइ गरेपछि अनि पानी लिएर आउँदै हुनुहुन्छ, त्यहाँ एउटा बाहुन बसेको छ बाटामा। अनि आमाले के भन्नुहुन्छ, ए बाहुन बाजे त नुहाएको छैन, कता साइड मेरो पानी छैन। त्यहाँ छुवाछुत त्यो खालको हो क्या, हुन त बाहुन हो तर नुहाएको छैन। ए बाहुन यता किनारा साइड हो, म नुहाएर आएको छु, भगवान्लाई पूजाको लागि पानी लिइजाँदैछु, तिमी नुहाएको छैन हट। त बाहुनले पनि सहर्ष स्वीकार गर्नु पर्यो नि, म बाहुन हो तँले त्यसो भन्छ भन्यो भनेदेखि त त्यो अपराधी भयो। अवस्था त्यो हो। त्यस्ता कुरालाई चाहिँ हामीले यो पहिला सब बराबर हो, छुवाछुत छुत जात केही पनि थिएन। तर बिस्तारै बिस्तारै कस्तो हुँदै आयो भनेदेखि त्यो कर्म गर्दाखेरि अब कहाँबाट यो छुवाछुत नराम्रो चिज हो, तर आयो कहाँबाट, कसरी आयो? एक घरमा 4 भाइ छन्, एउटा परिवारमा 4 भाइ छन्। एउटा भाइले पहिलेदेखि आएर बसेको छ, ऊ भित्र बसेको छ। एउटा भाइ काम गरेर कहीँबाट काम गरेर आयो, नुहाइधुवाइ गरेको छैन, ए पहिला नुहाइधुवाइ आएर त नछो यता भने त्यहाँ त भेदभाव त होइन। त्यहाँ केही काम गर्दै थियो, कोही हिलो मैलो थियो, अनि त यता नछोइदे यता ऊ हुन्छ, नुहाएर आइजा भन्नु त त्यो नराम्रो होइन नि त। हो त्यही अब त्यो कहाँबाट त्यस्तो परिस्थिति भयो? पहिला त सबैको खानपान सबैको रहनसहन एक समान थियो। हजुर। बिचमा आएर खानपान बिगार्यो हैन? त्यो खानपान बिगारेपछि त जसले सर्वभक्षी भएको व्यक्ति र अनि एउटा नियममा बसेर खानपान सुधारेको व्यक्ति एकै साथ त्यसलाई छुनु हुन्न भन्न त त्यो अधिकार होइन त। ठिक। आजभोलि त तपाईँ अब कोही कोरोना लागेको व्यक्ति छ, उसो टाढै बस्नुपर्छ, किन बस्ने? छुवाछुत किन गर्ने त? त्यो पनि अपराध होइन त्यसो भए? अहिले त परम छुवाछुत छ, अपराध भएको भएन? त्यो अपराध किन? म बिमारी भए त के भयो? मैले छुनु पाउनुपर्छ, म जहाँ पनि जानु पाउनुपर्छ भनेर हुन्छ त त्यसलाई? आखिरमा केही त छ नि त त्यसमा है। अहिले भर्खरै तातो भात पाकेको छ, ऐनामा पाक्दैछ, अब त्यसलाई प्रेमले खाने, अब त्यही भात एक दिन पेटमा गएर फेरि 2 घन्टापछि बाहिर गयो भनेदेखि भात त उयो नि त है। हो कि बिल्कुल चिज हो कि तर कहाँबाट अन्तर आयो त? उसको संस्कारमा अन्तर आयो नि। संस्कार छ हो। आज अब जो कोही बाहुन मान लो सुवेदी पौडेल बाहुन छ, उसले जे पनि खाएको छ, जे पनि खाएको छ पनि गरेको छ, उसले तैँले मलाई नछो भन्न मिल्दैन। फेरि ब्राह्मण हुनु पर्यो। खालि जातको खालि थरको नाममा गोत्रको नाममा म बाहुन हुँ त्यस कारणले म कसैले पकाएको खान्न कसैले छुएको खान्न भन्छ भने त्यो अपराधी हो। र एउटा नियम निष्ठामा बसेको छ, आचरणमा बसेको छ, र ऊ जो जति खानु व्यक्ति त्यहाँ छ भनेदेखि म हजुरसँग अलग्गै बस्छु है भन्छ भने त्यसलाई चाहिँ अपराध मान्न मिल्दैन। ठिक कुरा यो छ। ठिक हुन्छ गुरु, यो कुरालाई यो प्रसङ्गलाई यही नै विराम दिँदै अब अलिकति अगाडि बढ्न चाहन्छु। हामीले सुनेका छौँ कि केही तान्त्रिकहरूले केही संस्कृतकै पनि, मैले यसपालि बनारस जाँदा कार्तिक मासमा हजुर पनि उता हुनुहुन्थ्यो, म पनि उतैतिर थिएँ, बनारसमा वृन्दावनमा थिएँ, त्यसपछि म बनारस गएँ। एकजना विद्वान पण्डितसँग संवाद गर्ने अवसर मिल्यो। उहाँले संवादको क्रममा के भन्नुभयो भने मांसाहारलाई वास्तवमा खासै त्यस्तो धेरै वर्जितै रूपमा हेर्नु नै पर्दैन, किनभने हाम्रो कतिपय पूजा विधिहरूमा कतिपय समयमा चाहिँ मांसाहारलाई पनि स्वीकार गरिएको थियो। मांसाहार गर्न मन छैन नगर्नुहोस्, ठिक छ, तर हामीले त्यसलाई त्यति साह्रो धेरै चाहिँ निन्दा गर्नु पनि आवश्यक छैन। खान मन नलागेको नखाँदा हुन्छ, तर मांसाहार नगर्दैमा आध्यात्मिक भइदैन भन्ने खालको चाहिँ कुरा राख्दै हुनुहुन्थ्यो। यसलाई कसरी हेर्नुहुन्छ हजुरले? हाम्रो दर्शनको मुख्य बिन्दु हो अहिंसा। अहिंसावादी हुनु। हजुर। है
र उद्देश्य हाम्रो के हो? मनुष्यको उद्देश्य हो परमात्माको प्राप्ति, आत्माको प्राप्ति हो। त्यसको लागि के चाहियो? सबभन्दा पहिला चित्त शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, अन्तःकरण शुद्ध हुनु पर्यो। र त्यो चित्त शुद्ध कसरी हुन्छ? यादृशम भुज्यते अन्नम तादृशम जायते वनः। जस्तो हामी खाना खान्छौँ त्यस्तै हाम्रो मन हुन्छ। यदि मैले कसैको शरीरलाई पीडा दिएर, कसैको जान लिएर यदि मैले आहार गर्छु भनेदेखि मेरो चित्त कस्तो होला? मेरो मन शुद्ध होला हैन? अवश्य पनि। जहाँसम्म वाम मार्गको तात्पर्य छ, त्यो वाम मार्ग भनेको यो तन्त्र मार्ग भनेको, तन्त्रका पनि यति दुई पक्ष छन्। एउटा सात्विक तन्त्र पनि छ, एउटा तामस तन्त्र पनि छ। तो तामस तन्त्रको आधारमा लौकिक ऐश्वर्यको लागि, लौकिक सिद्धिको लागि, लौकिक कामनाहरूको प्राप्तिको लागि जुन साधनाका विभिन्न पक्षहरू छन्, त्यो पक्ष अन्तर्गत त्यो सबै बलिहरू पनि त्यो छुट होला, त्यो छुट होला। त्यसको विरोध हामी गर्दैनौँ। तर वस्तुतः जीवन कस्तो हुनुपर्छ भनेदेखि, वस्तुतः जीवन पारमार्थिक जीवन, आध्यात्मिक जीवन र कल्याणकारी जीवन, लोकोपकारक जीवन कस्तो हुनु छ भनेदेखि शाकाहारी नै हुनुपर्छ, शुद्ध नै हुनुपर्छ। तो तामसी साधनाले लौकिक गति त होला, तर परमार्थ गति तामसिक साधनाले त्यो साधनामा लागेका व्यक्तिहरूलाई कल्याण होला, तर सर्वजन हित उसले गर्दैन। केही क्षणको लागि होला, तर सर्वदा हित उसले गर्दैन। जीवनको क्रममा त के लेख्या छ भने, अहस्तानि सहस्तानाम द्विपदानि चतुष्पदाम फल्गुनी तत्र महताम जीवो जीवस्य भोजनम लेख्या छ। जीवो जीवस्य भोजनम चलेकै छ। यो केरा हामीले खान्छौँ, त्यो केरा पनि त जीव हो हैन? त्यो हिसाबले गऱ्यो भने त शाकाहारी खोज हैन? जीवो जीवस्य भोजनम अहस्तानि सहस्तानाम हो। भेजिटेरियनहरूलाई, शाकाहारीहरूलाई धेरै मान्छेले गर्ने प्रश्न त यही हो। तिमीले चाहिँ टमाटर खाइरहेछौ, टमाटर पनि त जिउँदो थियो, मारेनौ तिमीले, कहाँ छ अहिंसा भनेर चाहिँ प्रश्न उठाइन्छ। हो, त्यही हो। त्यो त्यहाँको तात्पर्य के, हाम्रो तात्पर्य के हो भनेदेखि कसैको प्राणलाई लिएर, कसैको चित्त दुखाएर, कसैको शारीरिक हत्या गरेर त्यो आफ्नो जीविका चलाउनु या साधना गर्नु मेरो दृष्टिमा त्यो उचित हुँदैन। ठिक छ। अर्को कुरा, हामी परम्पराको बहुत कुराहरू गर्छौँ। विशेष गरेर शैव परम्परामा हजुरहरू एउटा शङ्कराचार्य हुँदै एउटा परम्परामा जोडिनु भएको छ। नाथ योगीहरूको आफ्नै खालको, त्यो पनि शैव अन्तर्गतकै एउटा परम्परा हो। त्यस्तै वैष्णव परम्परा छ र यी परम्परासँग जोडिएका गुरुहरूले विभिन्न स्थानमा के भनेको सुन्छु भने, यदि कुनै गुरु, भुइँफुट्टा गुरु जस्तै ओशो, जस्तै सद्गुरु जगी वासुदेवजी, जस्तै रविशङ्करजी, जस्तै कृष्णमूर्तिजी, यस्ता सन्तहरू जो चाहिँ अचानक बुद्धत्व घटित भयो, अचानक उहाँहरूको साधनाबाट, उहाँहरूको त्यो सङ्कल्प, उहाँहरूको त्यो तपस्याबाट उहाँहरूमा परमात्माको कृपा भयो, उहाँहरूबाट हजारौँ लाखौँहरू अनुप्राणित भए, तर उहाँहरूसँग सम्प्रदाय जोडिएको छैन। त्यस कारणले गर्दा ओशोसँग तपाईँ जोडिनुहुन्छ भने तपाईँ त्यो मूल प्रवाहसँग जोडिनुहुन्न, रविशङ्करसँग जोडिनुहुन्छ भने त्यो मूल प्रवाहसँग जोडिनुहुन्न, किनभने उहाँहरू आफै भुइँफुट्टा हो, उहाँहरूसँग परम्परा छैन भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ हजुरले? जोडिने उद्देश्य के हो, कसरी जोडिँदैछ भन्ने कुरामा असर पर्छ। केही हदमा, केही हदसम्म हामीले के बुझ्नुपर्छ भने, हजुर अहिले यो अवस्थामा आउनुभयो,
हजुरको एउटा पैतृक परम्परा होला हो हजुरको पिता हुनुहोला हजुरको बाबा हुनुहोला हजुरबा हुनुहोला त्यो हजुरको परम्परा छ परम्पराको विच्छेद गर्न हुँदैन त्यस्तै किसिमले त्यो साधनाको परम्परा यो जुन आध्यात्मिक साधना हो आध्यात्मिक साधनाको एउटा परम्परा अवश्य हुनुपर्छ हैन त्यसो भए ओशोसँग जोडिएको सन्यासीसँग ओशोको हामीसँग परम्परा छैन भनेर छैन त अब त्यो म अरु कसै हैन ओशो मतलब सामान्य चाहिँ जो पनि कोही गुरु विकासानन्द भन्नुस् जो पनि भन्नुस् जेसुकै होस् जसुकै म कसैको नाम लिएर अब कसैलाई कसैको प्रति म उ राख्न चाहदैन तर म के सिद्धान्त मेरो सिद्धान्तले के भन्छ भनेदेखि हामीलाई मूल जरुरत त कोही हो नि अब यी पछि आएका पनि जो कोही मूल जरोसँग सम्बन्ध छन् कि छैनन् त्यो हामीले विचार गर्नु पर्यो कोही कस्तो कहिले कस्तो पनि हुन्छ भनेदेखि गुरु स्वयं अब यहाँ डुगा छ यो डुगा छ डुगा स्वयं पारी जाँदैन तर डुगाको माध्यमले सैकडौँ व्यक्ति पारी जान्छन् त्यस्तै कोही अति आस्था छ भने ओशोको पछि लागेर ओशोप्रति पूर्ण समर्पित भएर मुख्य कुरा हो समर्पणता वो ओशो पुगे कि पुगेनन् उनको कोसँग सम्बन्ध छ कि छैन त्यो हाम्रो विषय होइन तर कोही ओशोलाई सर्वस्व मानेर कसैले के अरे रविशंकरजीलाई अथवा फलानो है हजुरले नाम लिएको कारण मैले म कसैको नाम लिन चाहदैन बिल्कुल उसले उहाँलाई सर्वस्व मानेर यदि उनमा समर्पित भएर पूर्णतया समर्पित भएर अरु केही दायाँ बायाँ उसको लक्ष्य यदि अरु छ भनेदेखि त्यो मार्गमा उ अगाडि बढ्न सक्छ यो भर्याङले हामीलाई माथि पुर्याउँछ तर यो भर्याङ माथि कहिले पनि गएको छैन उ त्यही छ त्यस्तै प्रकारले अब कोही हुन्छ नि अब गुरुसँग पहिला प्रभावित भए दीक्षा लिए त्यसपछि थाहा भयो मसँग आउँछन् सोध्नको लागि थाहा भयो गुरु त यस्तो खालको रहेछ अब गुरु बनाइहाल्यो अब के गर्ने फेर्न मिल्छ कि मिल्दैन अथवा के गर्नुपर्छ है अब गुरु बनाएपछि त फेर्न हुँदैन भन्ने फेरि त्यो छ है गुरु त गुरु त्यसकारणले अब गुरुमा मानव शरीर थोड़ा बहुत केही न केही तलमाथि त्यसकारणले पहिले पानी पियो छान के गुरु जान के भने त्यसैले हो जस्तै एउटा गुरुले शिष्यको परीक्षा लिन्छ त्यस्तै शिष्यले पनि गुरुको परीक्षा लिएर मात्रै गुरु बन्नुपर्छ सिद्धान्त सम्झेर मात्रै गुरु बन्नुपर्छ कहीँ बनाइहाल्यो अनि केही अगर त भइहाल्यो भने बस गुरु त परम तत्त्व एउटा हो हामी कसै म के भन्छु भनेदेखि मैले जसलाई गुरु मानेको छु उहाँको शरीर गुरु होइन मेरो लागि उहाँको शरीर गुरु होइन उहाँको परम्परा मेरो गुरु हो हैन त्यो भाव राख्नुपर्छ ठीक यो गुरुद्रोह भन्ने एउटा जुन टर्म छ एउटा यो केही परम्परामा अहिले चलिआएका परम्पराहरुमा केही परम्पराहरुमा यसलाई कसरी प्रयोग गरिन्छ भने तपाई मान्लिनुस् हजुरसँग जोडिए म हजुरसँगको साधना गर्दै जाने क्रममा अघि हजुरले भनेकै व्यक्तिहरु जस्तै उलाई चित्त बुझेन गुरुको चर्या गुरुको गतिविधि मन परेन गुरुले भनेका कुराहरु मन परेन गुरुसँग त्यो ट्युनिङ बसेन भनौं न अझै त्यो तारतम्य मिलेन त्यो एक तार जोडिएन अनि गुरुलाई छोड्ने भाव भयो अनि छोडेर अर्को गुरुकोमा जाने बित्तिकै यो गुरुले चाहिँ आफूसँग भएको जुन्नसँग त्यो व्यक्ति गुरुद्रोही हो उले गुरुलाई छोडेर गयो उ महापापी हो उले 100 वटा गाई मारे बराबरको पाप लागिसक्यो उलाई उ चाहिँ अब नरकमा गयो त्यही भएर तिमीहरु पनि सावधान भनेर चाहिँ चेलाहरुलाई चाहिँ थर्काइरहेको चेलाहरुलाई अत्याएको त्यस्तो चाहिँ देखियो यस्तो छ यो गुरुद्रोहको परम्परा शास्त्रीय हो कि होइन सोध्न खोजेको मैले हजुरलाई पहिला भने गुरु हो के हो भने बुझ्नु पर्यो गुकारस्तन्धकारस्यात् रुकारस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्य विधीयते
अन्धकार स्वामीजी यो भाँडा अलि सुस्त बजाउन भनिदिनु न है। अन्धकारबाट हटाएर प्रकाशतिर लैजाने तत्त्वको नाम गुरु हो। मैले अघि पनि भने गुरु कुनै व्यक्ति होइन, गुरु कुनै मूर्ति होइन, गुरु एउटा तत्त्वको नाम हो। और व्यवहारमा हामीले कसैलाई एउटा गुरुको रूपमा स्वीकार गर्छौँ। गुरुको उद्देश्य लक्ष्य के हो? गुरुको लक्ष्य के हो? जीवलाई, शिष्यलाई परमार्थको बाटो पुर्याउने भने ईश्वर साक्षात्कार गराउने हो। ठीक। अब त्यो गुरु मैले जसलाई बनाएँ त्यो गुरु त्यो मार्गबाट भट्काएर उसले खाली लोक व्यवहारको कुरो मात्रै भट्काइरहेको छ भनेदेखि र त्यो गुरुलाई छोड्नु गुरुद्रोह मानिँदैन। त्यसलाई गुरुद्रोह मानिँदैन। म गुरुलाई जुन उद्देश्यले मैले गुरु माने त्यो उद्देश्यबाट मलाई पृथक गर्छन्, अलग गर्छन् भनेदेखि त्यो गुरुलाई भागवतमा एउटा श्लोक आउँछ। हजुर। पिता न सस्यात् जननी न सास्यात् गुरुर न सस्यात् न पति सस्यात्। त्यो पुरै क्रम मलाई याद भएन, तर उसको आशय के हो भनेदेखि त्यो माता माता होइन, त्यो पिता पिता होइन, त्यो गुरु गुरु होइन, त्यो पति पति होइन, त्यो देवता देवता होइन, जसले आफ्नो शिष्य पुत्र या आफ्नो उसलाई परमार्थ मार्गबाट हटाएर अर्कोतिर लगाउँछ भनेदेखि त्यो गुरु गुरु होइन। लोभी गुरु लालची चेला नरकमै दोहोरो ठेलम ठेला भनेको त्यही। त्यो गुरुको गुरुबाट तत्त्व नचाहेर अरू केही भौतिक चाहने, गुरुजी मेरो घरमा यो भयो, मलाई यो समस्या आयो, त्यो गुरुसँग भन्ने कुरा पनि होइन। र गुरुले पनि ल यति पैसा लिएर आइज यो भन्ने पनि होइन, यति गरिस् पनि तँलाई मैले शिक्षा दिन्छु या ज्ञान दिन्छु भन्ने पनि होइन, त फलानाको सिद्धान्त नै छोड मेरो सिद्धान्तमा आइज भन्ने पनि होइन। निस्वार्थ गुरुले के भन्छ? तिमी जुन बाटोमा जाँदैछौ त्यो बाटो राम्रो तरिकाले जाऊ, त्यसलाई यसरी पार्नु गर, तिमी मेरै भक्त भन्ने छैन। ज्ञानको बाटो देखाउनु पर्यो। गुरुद्रोह, अब बलिले गुरुद्रोह गरे त्यसलाई गुरुद्रोह मान्ने? भगवान् नारायण वामनको रूपमा जानुभयो भिक्षा माग्नको लागि, अनि भिक्षा दिनको लागि तयार छ, भगवान्लाई अर्पित तयार छ। शुक्राचार्यले भन्छन् खतरनाक, उसलाई केही दिनु हुँदैन, तैँले त्यो छलिया हो। ऊ त परमात्मा मार्गमा जाँदैछ बलि, तर गुरु बृहस्पतिले शुक्राचार्यले के भने नदे, अनि उनले गुरुको आज्ञा मानेनन्। अब त्यसलाई गुरुद्रोह भन्ने कि के भन्ने? परमात्मा प्रेम भन्ने कि हो कि होइन? हो, त्यस्तो प्रकारको गुरु छ भनेदेखि गुरु त्याग गर, यानि जो परमात्मा मार्गबाट वञ्चित गर्छ, हटाउँछ, त्यो गुरुलाई छोड्नु त्यो गुरुद्रोह मानिँदैन। अब स्वार्थले अब गुरुको कुनै उसले गर्दाखेरि त्यो अपमानित आफैलाई महसुस गरेर या गुरुको डाँटले उसले गर्दाखेरि क्रोधी भएर गुरु छोड्छ भने त्यो गुरुद्रोह हो। आफ्नो स्वार्थ पुरा भएन होइन। तर एउटा शिष्यले मानिलिनुहोस् दत्तात्रेयका पनि त्यत्रा गुरुहरू थिए नै होइन। एउटा शिष्यले कुनै गुरुसँग चाहिँ बस्यो, त्यो गुरुसँग चाहिँ ट्युनिङ मिल्दासम्म सिक्यो, अब उसलाई भाव भयो कि कहीँ अझै हिँडौँ, अगाडि बढौँ, कहीँ अझै केही खोज गरौँ, अनुसन्धान गरौँ, अनि उसमा त्यो स्वतन्त्रता पनि छैन। छ किन छैन? गुरु उहाँ मैले हजुरसँग केही ज्ञान लिएँ, अब त्योभन्दा अझै ज्ञान बुझ्न मन लाग्यो, संसार घुम्न मन लाग्यो, देख्न मन लाग्यो, एकदम सकिन्छ। त्यसलाई गुरुद्रोह मानिँदैन। उहाँलाई सम्मान गर्दै म अरू पनि केही अरू कसँग पनि केही सिक्छु भन्नु गुरुद्रोह त्यो होइन। त्यसलाई गुरुद्रोह मानिँदैन। उसको अपमान गर्नु, उसले भनेको नटेर्नु, उसका साथमा अभद्रता गर्नु पो गुरुद्रोह। उसको सम्मान गर्दै म अरूसँग केही ज्ञान लिन्छु भन्नु के गुरुद्रोह र? ठिक। यो गुरुद्रोहको इस्युले नेपाल र भारतका विशेष गरी केही सम्प्रदायका चाहिँ यति धेरै मान्छेहरू पीडित भएका छन्, यति धेरै चाहिँ अपहेलित भएका छन्। अनि यो गुरुद्रोहको विषय कस्तो भनेदेखि यस्तो कहाँ हुन्छ भनेदेखि जो गुरु अलि धेरै आश्रम
धन सम्पत्ति पद प्रतिष्ठा जसले वैभवले युक्त भएको गुरु छ अनि उसका 16 शिष्य छन् एउटालाई भनिदियो ल तँलाई मैले आश्रमको उत्तराधिकारी बनाइदिन्छु त राम्रोसँग सेवा गर भनिरहेछ अनि पछि गएर केही कुरो मिलेन अनि उसलाई यता गरिदियो अनि त्यो गुरु त्यो शिष्यले उसँग द्रोह गर्यो भनेदेखि त्यस्तालाई त्यसरी गुरुद्रोह भएको छ। जहाँ साधनाको मार्ग छ अरू केही छैन त्यहाँ त गुरुद्रोह हुने अवस्था छैन। बिल्कुल यस्तो प्रकारको गुरुद्रोह भनेको यस्तालाई यो गुरुद्रोह। ठिक छ। अब हामी अलिकति फिलोसफिकल दार्शनिक पाटोतिर अगाडि बढौँ। हजुर विशेष गरेर अद्वैत वेदान्तका ज्ञाता पनि हुनुहुन्छ। ज्ञाता होइन, अलिकता गुरुहरूको सान्निध्यमा बसेर एउटा किताब पढेको मात्रै हो। त्यसर्थ यो जुन अद्वैत वेदान्तको दर्शन छ यो दर्शन जीवनमा चाहिँ कसरी काम लाग्छ? हामीले दर्शनको ठुलो ठेली पल्टाएर मलाई यहाँ पुरा शास्त्रको ठुलो शास्त्रार्थ गर्नु छैन, त्यो ज्ञानबाट मेरो जीवनमा के काम लाग्छ मलाई त्यो बताइदिनुहोस्। अद्वैत सिद्धान्तले व्यक्तिको जीवनलाई कसरी प्रभावित पार्छ? काम चाहिँ कहाँ लाग्छ? काम चाहिँ कहाँ लाग्छ? काम कहाँ लाग्दैन त्यो प्रश्न गरौँ हैन? हजुर, जीवनको प्रत्येक घटनामा प्रत्येक अंशमा यो दर्शनले काम गरिरहेको हुन्छ यदि यसलाई व्यवहारिकतामा यदि उतार्न सक्यो भनेदेखि। ओके, व्यक्तिगत जीवनमा काम लाग्ने कुरा आयो। एउटा व्यक्तिको जीवनमा के हो? उसलाई सुख चाहियो, उसलाई आनन्द चाहियो हैन? तो अब सुख चाहियो, आनन्द चाहियो और त्यो सुख आनन्दको प्राप्तिको लागि जीवनभर दिन रात खटेको छ, भौतारिएको छ, धन सम्पत्ति खूब एकट्ठा गरेको छ, सारा वैभव ऐश्वर्य छ, तर पनि सुख छैन। किन छैन त? किन वो बाहिर फर्किएको छ, बाहिर देखेको छ। हाम्रो अद्वैतले के भन्छ भनेदेखि एउटै तत्त्व छ, त्यो तत्त्वको नाम हो आनन्द। त्यसलाई तिमीले ब्रह्म भन, तिमीलाई ईश्वर भन, तिमीले भगवान भन, जेसुकै भन, एउटै तत्त्व छ। त्यो मैले यदि निश्चय गरेन भनेदेखि त मलाई फलानाले यो भन्यो, मलाई फलानाले गाली गर्यो, मैले त्योबाट आदर पाइनँ, मैले त्योबाट सम्मान पाइनँ, फलानाले मलाई यसरी सम्मान गर्यो, मेरो इज्जत बढायो, इज्जत बढायो, आज इज्जत बढायो, भोलि फेरि इज्जत घटायो। आज एकछिनको लागि आनन्द थियो, सुख थियो, भोलि फेरि दुःख भयो हैन? यो सुख दुःखका चक्र, यो आनन्द, यो अथवा परेशानीका चक्कर कहाँबाट आए त? जब द्वैत भयो, दुईको भाव देख्यो। मै सबै हो भनेदेखि त मलाई कहिले के भन्यो, मलाई कहिले गाली गर्यो, मलाई कहिले प्रशंसा गर्यो, मलाई कहिले स्तुति गर्यो, मलाई कहिले अपमान गर्यो, के छँदैछ नि है? सबभन्दा मान्छेलाई दुःख हुने कहाँबाट हो त? यहीबाट त हो। मैले यो पाइनँ, मैले त्यो पाइनँ, मलाई यो पनि पाउनु छ, त्यो पनि पाउनु छ। अद्वैतले भन्छ बढिदियो सब के हो? पानीको फोका जस्तै हो। यो सारा सम्पत्ति पानीको फोका जस्तै हो, यो अनित्य हो, नाशवान होस् भन्ने त्यो पढेर होइन, अनुभवमा जीवनमा यदि प्रत्यक्ष गऱ्यो भनेदेखि त उसको आज लाख रुपैयाँ जाओस्, करोड रुपैयाँ जाओस्, उसलाई मतलब हुँदैन नि त। यदि यही सम्पत्ति मेरो लागि सबै हो भन्यो भनेदेखि त 1 रुपैयाँ गए पनि हो परेशान हुन्छ, दुखी हुन्छ, छटपटाउँछ। तर जो थाहा छ हैन, आया यसो जाएगा राजा रंग फकीर भन्ने उसको निश्चय भयो भनेदेखि त कति आए, कति गए, कति आउँछन्, कति जान्छन्। मैं पल दो पल का शायर हो कि हैन? त्यो अवस्था अद्वैतले त त्यो सिकाउँछ नि त, हाम्रो दर्शनले त्यो सिकाउँछ नि त। त्यो चिजमा जीवनमा यदि आफ्नो विवेकमा उतार्न सक्यो भने हो स्वतः ब्रह्म स्वरूप छ, आनन्द स्वरूप छ। उसलाई कहीँ दुःखै छैन, उसलाई कहीँ चिन्तै छैन, उसलाई कहीँ समस्यै छैन। समस्या त यही आयो, यो मेरो मित्र, यो मेरो शत्रु, यो मेरो मलाई उपेक्षा गर्नेवाला, म यो अब त यहाँ त न मेरो छ, न म छु, न केही छ। जो छ अहम ब्रह्मास्मि, म नै छु।
अरू केही पनि छैन भन्ने भयो भनेदेखि त माना अपमानयोस् तुल्यम तुल्यम मित्रारि पक्षयो हो हैन। मान होस् अपमान होस् मित्र होस् शत्रु होस् हर अवस्थामा आनन्दै आनन्द छ, सुखी सुखी छ। आएको जाएकोलाई असर पर्दैन। आयो एउटा स्फटिकको अगाडि राख्नुहोस्, वो जुन स्वरूपमा छ त्यो बसेको, त्यसको अगाडि एउटा यताबाट पहेँलो चिज राख्नुहोस्, उताबाट हरियो चिज राख्नुहोस्, उता रातो चिज, र सबै त्यसमा आए तर हेर्दाखेरि आए जस्तो छ तर उसमा केही मतलब छैन। गए फेरि सबै गए, फेरि आफ्नै स्थितिमा छ। त्यस्तै जसले यो बुझ्यो, तत्त्वलाई बुझ्यो, कहिले व्यवहारमा आइसकेपछि कहिले अनुकूलता पनि आउँछ, कहिले प्रतिकूलता पनि आउँछ, कहिले हर्षका अवस्थाहरू पनि आउँछन्, कहिले शोकका अवस्थाहरू पनि आउँछन्। हर अवस्थामा एक समान रहन सक्ने जुन अवस्था हो, जुन भनौँ न एउटा तत्त्व विशेष हो, अवस्था विशेष हो, त्यसलाई प्राप्त गर्यो भनेदेखि त यही त हो जीवनको लक्ष्य। जीवन चाहने के छ, कसले के चाहेको छ जीवनमा, कसले के लिएर गयो, को बसिरहेको यहाँ, कसले के लिएर आएको थियो। एउटा सानो कथाले पनि सिद्ध गर्छ। राजा भोज र उसको काकाको विषयमा। हजुर। मुञ्ज। राजा भोज बालकै थिए, सानै थिए, उसको पितालाई रोग लाग्यो। सबै यसमा सब जाँचसाँच गर्दाखेरि के हो थाहा भयो भनेदेखि अब शरीर धेरै रहँदैन। उनले आफ्नो भाइलाई बोलाए, यानी भोजको काकालाई बोलाएर सम्झाएर, बाबु भाइ अब मेरो त अवस्था संसार छोड्ने हुने भयो, बाबु सानै छ, अबोध छ, उसले अब गद्दी सम्हाल्ने अवस्था छैन, तिमीले तबसम्मको यो गद्दी अवस्था हेरेर राज्य सञ्चालन गरेर ऊ योग्य भइसकेपछि उसको अधिकार उसलाई दिनु र तिम्रो यो कर्तव्य हो भनेर ऊ गए। त्यसपछि अब उसले मुञ्ज आफ्नो राज्य हेर्दै गए, राम्रोसँग सञ्चालन गर्दै गए। अब भोज जो उसका दाइका पुत्र भोजलाई शिक्षा दीक्षा हुँदै गयो। अब मुञ्जको पनि एउटा पुत्र छ। अब समयले के गर्छ भनेदेखि चित्त भ्रमित गर्दो रहेछ, अनि परिस्थितिले पनि त्यस्तो गराउँदो रहेछ। भोजमा राजाका सबै गुण छन्, प्रजावत्सलता छ, प्रजाले सबैलाई मान्छन्, समस्त सद्गुण छन्। यसको पुत्र अलि उद्दण्ड खालको छ, बदमास खालको छ। त्यो उसको कानमा परेपछि अब उसलाई भोजबाट ईर्ष्या हुन थाल्यो। अनि उसले के सोच्न थाल्यो, म राजा भएपछि त मेरै छोरो राजा हुनुपर्छ, मैले भोजलाई किन राजा दिने भन्ने कुरा उसको दिमागले अब सोच्न थाल्यो। तर के गर्ने, प्रजाले सारा जनताले त उसैलाई मान्छन्, अधिकार त उसैको हो। अब ऊ हुँदाहुँदै मेरो छोरो राजा बन्न त पाउँदैन। उसलाई यो समस्या थिएन कि ऊ योग्य छ, ऊ गुणी छ, ऊ गुणवान छ, ऊ आचारवान छ, त्यसले उसलाई समस्या थिएन। समस्या के आयो, यता यो बदमास भयो, सारा उसले उसको प्रशंसा गरे मेरोको, त्यसले गर्दाखेरि के भयो त उसको मनमा दोष भयो। यदि उसले त्यो उसमा भेद नराखेको भएदेखि एउटै हो भने गुण भए पनि उही हो, दोष भए पनि एउटै हो, त्यो अद्वैत तत्त्वको उसले अनुभव गरेको भएदेखि त उसलाई त्यो हुँदैन थियो, फेरि पाप पनि हुँदैन थियो। त्यो पापको कारण उसलाई मार्ने षड्यन्त्र गर्यो। एउटा विश्वस्त एउटा आफ्नो उसलाई बोलाएर यसलाई कहीँ मारेर लिएर आइज पठाइदियो। तर ऊ गयो, राजाको आज्ञा पालन गर्न त गयो, एकान्तमा गएर कहीँ गएर उसलाई बसाएर भन्नु, बाबु तिम्रो काकाले मलाई यसरी यसरी पठाएका हुन्, तिमीलाई मैले मार्नु पर्ने हो, म मार्न चाहँदैन, के गर्ने। भोलि तपाईँ राजाको आज्ञा पालन गर्ने भए गर्नुहोस्, मलाई केही आपत्ति छैन, तर म एउटा चिठी दिन्छु, मेरो काकालाई चिठी लिएर दिनु होला। चिठी लियो, तर उसले उसलाई मारेन, किन उसको हृदयले गवाई दिएन, छोडेर ल तपाईँ आफ्नो सुरक्षा कसरी गर्नु छ गर्नु, म त गएँ। अनि मुञ्जले आएपछि सोध्यो, मारिस्? मारे त भन्नु पर्यो। मारे। के भन्थ्यो मर्ने बेलामा? यो चिठी लेखेर दिए। ल के लेखेको छ चिठीमा? त्यो चिठीमा यो लेखेको छ कि मान्धाता च महीपति कृतयुगा लङ्कार भूतो गता
सेतुर्येन महो दधौ विरचितौ क्वासौ दशास्यन्तकः अन्ये चापि युधिष्ठिर प्रभृतयो याता दिवं भूपते नहि के नापि समं गता वसुमती मुञ्ज त्वया यास्यति। सतयुगमा मान्धाता जस्ता पराक्रमी राजा हैन गए। लङ्का जस्तो स्वर्णले परिपूर्ण नगरको अहिले नाम मात्रै सुनिन्छ। सागरमा पुल बाँध्ने रामको नाम मात्रै छ, राम स्वयं छैन हैन। सेतुर्येन महो दधौ विरचितौ क्व असौ दशासी अन्तकः। रावणलाई अन्त गर्नेवाला राम खै, अरू पनि युधिष्ठिर आदि राजा महाराजा त्यस्ता पराक्रमीहरू खै, न उनका साथमा यो पृथ्वी धरा गइन्, न उनीहरू यहाँ बसिरहेका छन्। हे मुञ्ज, तिम्रा साथमा यो पृथ्वी राज्य जान्छ। तो यो यस प्रकारको जब जुन हाम्रो अद्वैत तत्त्वले जब सिकाउँछ, अब त्यसमा यदि वो भयो भनेदेखि त जीवन आनन्दमय छ। गुरु कुरा के भने नि, हजुरले जुन भन्नुभयो नि, यस्तो अद्वैतको दर्शन यस्तो छ, यो बुझियो भने गजब छ। तर हामीले सुनेर पनि बोध हुँदैन नि गुरु हामीलाई। हामीले धेरै कुराहरू सुन्छौँ, लगभग नेपाल र भारत जस्ता देशहरूमा जन्मिएका, भारतवर्षमा यो क्षेत्रमा जन्मिएकाहरूले कहीँ न कहीँ जीवनको कुनै न कुनै पलमा, कुनै क्षणमा सत्यको बारेमा सुनेकै हुन्छौँ, परमात्माको बारेमा कथा सुनेकै हुन्छौँ। तर यही नै सबैभन्दा बढी विषमता, यही नै सबैभन्दा बढी चाहिँ त्यो कटुता हैन। युरोपमा न सत्सङ्ग हुन्छ न केही हुन्छ, तर बाटोमा रातो बत्ती बल्यो भने कोही त्यो गाडी एउटा चलाए होइन, आधी घन्टा नचलोस् थपकै बस्छ क्या मान्छेले। त्यति इमान्दार छ त्यहाँ मान्छे। यहाँ मान्छेमा इमान्दारिता पनि छैन। र हजुरहरूले भनेका जुन कुरा जुन छ नि, मैले भन्न खोजेको अवलम्बन चाहिँ कसरी गर्ने होला कि जीवनमा, मतलब मैले भन्न खोजेको हामीलाई रियलाइजेसन चाहिँ कहिले हुने होला, कसरी गराउने होला, बोध नहुने के कुरो। सुन्यो भित्रबाट नगर्ने के त्यो कुरा। अब त्यो यसलाई के भन्नु, हजुरले विदेशको उदाहरण दिनुभयो। त्यहाँ अनुशासन धेरै भयो, अनुशासन छ। हाम्रोमा अनुशासन छैन भन्ने के, यसलाई मलाई कस्तो लाग्यो भनेदेखि अनुशासन पढेर मात्रै हुँदैन, व्यवहारमा पनि आउनु पर्यो। वहाँ रातो बत्ती बल्न बित्तिकै त्यो गाडी रोकेन भने तुरन्तै उसलाई फाइन लाग्छ। फाइन लाग्छ र उसले मजबुरन डरले पनि त्यो गर्छ, त्यो गर्नु पर्यो। कागजले नाक पोछ्यो, हामीले त जतासुकै फाल्दिन्छ, जहाँ पनि फाल्यो, जहाँ पनि थुक्यो, उनीहरूले डस्टबिन खोज्छन्। या नभए गोजीमा राखेर राख्छन्। चक्लेट खायो, चक्लेटको गोजीमा राखेर। किन चारैतिर उहाँ सीसी क्यामेरा छ, यताउता गर्यो भने फाइन लाग्छ। अनि सबै ठाउँमा त्यो हुन्छ भन्ने पनि छैन, तर पनि उहाँहरूमा एउटा इमानदारिता छ। अभ्यासले त्यसो गरायो। हाम्रोमा के भनेदेखि त्यो अनुशासनता त्यो पहिलादेखि सिकाइएन पनि, हामीमा पनि त्यो अवस्था आएन। एउटा कुरा त्यो हो छ। अर्को कुरा के भन्छ भनेदेखि अति परिचयाद अवज्ञा भन्छ। कुनै चिजको अति भयो भनेदेखि, कुनै चिज अति भयो भनेदेखि त्यसका साथमा अवज्ञा पनि हुन्छ हैन। हजुर, कुनै चिजको पनि के अति सर्वत्र वर्जयत भनेको त्यस कारणले कुनै चिज अति भएन, बार बार एउटै कुरा गरे हुन्छ, उसको पनि के हुन्छ है, यो बार बार एउटा कुरा गराए। त्यस कारणले यसको पनि केही फेरि अब मान्छेको
चारैतिर भौतारिएको छ। ऊ के सही के हो त्यो उसले बुझ्न सकेका छैन। अब फेरि त्यो उसलाई पछ्याउने मान्छेले आफ्ना आफ्ना दोकानहरू खोलेर बसेको कारणले एक निश्चित चिजलाई त्यो दिन नसकेको कारणले पनि त्यसो भएको हुनसक्छ। वस्तुतः अर्को कुरा म के भन्छु भने यदि उदाहरण दिने क्रममा त्यो लौकिक दृष्टिमा व्यवहारमा त्यो उदाहरण दिए तापनि हजुर है अन्तमा चाहिँ अहिले पनि अन्तिम अवस्थामा हाम्रो नेपाल या भारतमा त्यो जस्तो प्रकारको त्यो वृद्धहरूको जीवन चर्या छ त्यस्तो उताको छैन भन्ने मैले सुन्छु क्या। उहाँ 60-70 वर्ष भएको कालेको पछि सम्बन्धको स्तरमा सम्बन्धकोमा विभिन्न यस्तो खालको कुरो त्यो कमसेकम अहिले त्यति साह्रो यहाँ भएको छैन। तर त्यो संस्कार आउँदै चाहिँ छ है। फेरि हामी सावधान भएनौँ भनेदेखि त्यो संस्कार आउँदैछ फेरि त्यो नहोस्। जस मेरो यो प्रश्नको मूल ध्येय के थियो भने गुरु, हामी सबै यो सारा यो प्रपञ्च यो क्यामेरा राखेर यो संवाद गरेर सब कुछ किन गरिरहेछौँ भन्दा परमात्मालाई जान्न छ के मूल मेरो ध्येय यो कार्यक्रमको भनेको मैले पनि त्यो बुझौँ, यो कार्यक्रम सुनेर पनि उहाँहरूलाई पनि केही सहयोग होस्, जागरण ल्याउनको लागि जाग्नको लागि त्यो परमात्मा प्रतिको प्रेम जागोस् भन्ने ध्येय नै हो। त्यही नै मूल प्रश्न मैले सोध्न खोजेको। न केही न सबै कुरा गरे पनि मूल रूपमा त्यो परमात्मा प्रतिको प्रेम कसरी जगाउने होला गुरु, कसरी त्यो आफूलाई उत्प्रेरणाले भर्ने होला। त्यो एकदम यहाँलाई एकदम साधुवाद छ, एकदम राम्रो हजुरको भाव छ, जिज्ञासा पनि छ। परमात्मा प्रतिको प्रेम कसरी जगाउने त्यसको उपाय यही हो। हामीलाई प्रेम कुन वस्तुबाट हुन्छ? संसारको व्यक्तिले जो चिज जुन चिजलाई आफ्नो योग्य सम्झिन्छ, मलाई यसले राम्रो गर्छ या यो मेरो सुखको कारण बन्छ, यसले मलाई आनन्द दिन्छ भन्ने चिज भयो भनेदेखि हामी उसँग के गर्छौँ? आसक्ति राख्छौँ, प्रेम राख्छौँ र हामी उसप्रति प्रेमी हुन्छौँ। त्यस कारण उतातिर हाम्रो भाव हुन्छ, उतातिर हामी ढल्किन्छौँ। जब हामीलाई यो जो चेतना आउँछ, जब हामी यो बुझ्छौँ कि वस्तुतः मेरो वास्तविक कल्याण त मेरो परमात्मा को शरणागति हुनेलाई नै रहेछ, आफूलाई चिनेर नै रहेछ। यो बाँकी यो संसारको प्रेम भने त एक प्रकारले धोखा या छलावा मात्रै रहेछ भनेर एक दुई ठोकर खाएपछि या त ठोकर खानु पर्यो या त विवेक उदाउनु पर्यो। ठोकर खाइन्छ या विवेक उदाउँछ, या यसमा त यो दोष रहेछ, परमात्मा नै वास्तवमा मेरो सबै कुछ रहेछ, परमात्माबाट नै मैले सबै पाउँदो रहेछु, म वास्तविक परमात्माकै अंश रहेछु या त भन्दा पनि माथि परमात्माकै स्वरूप रहेछु भन्ने एक दिनमा त हुँदैन हैन। सनै एउटा एउटा नीतिमा के भनेको छ भने शनैः कन्था शनैः पन्था शनैः पर्वत लङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनै। त्यो हामी अब धेरै पर्वत पनि सुस्त चढ्ने हो, त्यस्तै शनैः कन्था भनेको त्यो पहिला आमाहरू आजभोलि त रेडिमेड आउनु थाल्यो। पेटमा बच्चा हुँदै साना साना टुक्राहरू जोडेर त्यो बनाउँछ नि थाङ्न हो, त्यो शनै गर्नु। छिटो गऱ्यो भने हात कोपिन्छ नि त। शनैः कन्था मार्ग बाटो पनि बिस्तारै हिँड्नु हेरेर यो भाव। त्यसरी ज्ञान पनि शनै आउने हो, एकट्टै खुल्दैन। अब त्यो परमात्माको सूर्य एकट्ठा खुल्यो भनेदेखि त अर्कै कुरा हो, त्यो त बहुत कमला हुन्छ। हजुर, बाटो हिँडेपछि पाइन्छ, साधुहरूको सँग गऱ्यो भने पाइन्छ। एकदम बहुत खुसी लाग्यो गुरुवर।
हजुरसँग आजको यो सुन्दर बिहानीमा 1 घण्टा फेरि संवाद गर्ने अवसर जुर्यो। फेवातालको अगाडि बसेर फेवाताललाई हेर्दै यो हरियालीको माझमा मन्दिरको छेउमा हजुरसँग यो अद्भुत सत्संग, यो कुनै एउटा ऋषिमुनिसँग बसेर कुनै अर्कै लोकमा बसेर संवाद गरे जस्तो मलाई अनुभव भइरहेछ। हजुरबाट मैले पनि धेरै कुरा सिकिरहेछु र यो माध्यमबाट धेरैले सिक्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, जान्न पाउनुहुनेछ भनेर म गदगद पनि भइरहेको छु। अन्तमा केही आशीर्वचन जे भन्न चाहनुहुन्छ केही छ भने भनिदिनुहोस्। सम्पूर्ण यो स्वधर्म हजुर टेलिभिजनका सबै दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, हाम्रो सुभाष अगमजीको यो प्रयासले हजुरहरूले सन्त महापुरुष महात्माहरूको सङ्ग गर्ने सुअवसर प्राप्त गर्नुभएको छ, लाभ लिनुभएको छ। हाम्रो एउटा मात्रै धारणा हुन्छ, चेतना हुन्छ कि हामी आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई परित्याग गर्नु हुँदैन। हामी अनादिकालदेखि विशुद्ध सनातन संस्कृतिका समुपासक हौँ। यसै संस्कृतिले नै आफ्नो निरन्तरलाई यो संस्कृतिलाई हामीले समात्यो भनेदेखि एउटा बाटो समातेको व्यक्ति आफ्नो गन्तव्यमा पुगे जस्तै हाम्रो जुन गन्तव्य हो अन्ततः परमात्मा प्राप्ति, त्यो गन्तव्य हामीले यसै प्राप्त गर्न सक्छौँ र यसै संस्कृति संस्कारमा रहेर आफ्नो राष्ट्र, आफ्नो समाजलाई पनि सेवा गर्ने शक्ति यहाँहरूलाई आओस् र यही प्रेरणा भगवानले प्रदान गर्नुहोस् भन्ने मेरो यहाँहरूसँग निवेदन। आफ्नो राष्ट्रलाई नबिर्स्यौँ, आफ्नो संस्कृतिलाई नबिर्स्यौँ र आफ्नो समाजलाई नबिर्स्यौँ, वास्तविकतालाई नबिर्स्यौँ, आफ्नो स्वरूपलाई नबिर्स्यौँ। बहुत सुन्दर। र अन्तमा यदि यो कार्यक्रम हेरेर कोही दर्शक नेपालको पूर्वदेखि पश्चिमसम्म या विदेशमा बस्ने कोही नेपालीले हजुरसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हजुरसँग सम्पर्क गरेर हजुरसँग केही सत्सङ्ग गर्न, प्रश्न सोध्न, जान्न चाहनुहुन्छ भने के माध्यम चाहिँ हजुरलाई सम्पर्क गर्ने, हजुरसँग सत्सङ्ग गर्ने अथवा हजुरको नियमित जुम क्लासहरू त्यस्तो केही छ? नियमित एउटा बिहान 8 बजेदेखि पतञ्जलि योग समितिले चलाएको एउटा अध्यात्म संस्कार नाम कार्यक्रम छ। त्यसको अन्तर्गत मैले श्रीमद् भगवत गीतामा टीकाहरू प्रवचन गरिरहेको छु। प्रवचन त्यस्तै छ। अब ठिक छ, त्यसरी पनि हजुरसँग जोडिन सक्नुहुन्छ। हुन्छ गुरु, हस्, धन्यवाद। हजुरको चाहिँ आशीर्वाद रहोस्। ओम नमः शिवाय। ल, हुन्छ त। यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। गुरुलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रममा यतिन्जेल बसिदिनु भएकोमा आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.